हजुर, किशोरजी नमस्ते, म रवि लामिछाने। ए ल रविजी, खुसी लाग्यो। आराम हुन्छ? हजुर आराम हुन्छ? आराम छु, के छ सुनाउनुहुन्छ? सुन्नुहोस् न, मैले एउटा तपाईँको अब यो मैले प्रेस मिट पनि त्यही एउटा इन्ट्रान्स पनि हिजो गर्नुभएको रहेछ। हजुर भएन होइन, अनि मलाई थाहा पनि भएन, अन्य धेरै कुराहरू पनि आएको रहेछ। सबैतिर तपाईँले पत्र लेखेर प्रिन्ट पनि भएको रहेछ, इमिग्रेसनमा, गृह मन्त्रालयमा, श्रम मन्त्रालयमा मेरो बारेमा आएको रहेछ, सबै थाहा पाउनु भएको रहेछ। धेरै कुरो रहेछ। अब यो विषयमा आइसकेपछि मैले अरूलाई अरूको विषयमा क्वेसन गर्ने भनेपछि मलाई पनि त क्वेसन गर्ने हक त सबैलाई सबैका मैले पनि केही यो क्षेत्रको तपाईँ एउटा मतलब प्रमुख एउटा मान्छे भएको हुनाले यो यस विषयमा तपाईँसँग कुरा प्रत्यक्ष गरौँ भनेर सोचेको मैले आजको कार्यक्रम तपाईँ चाहिँ तपाईँले मलाई के पनि गर्नु सक्नुहुन्छ म त्यसको जवाब दिन्छु। मलाई पनि अथवा म पनि तपाईँलाई केही प्रश्नहरू गर्छु, तर त्यो प्रोग्राम चाहिँ हाम्रो प्रोग्रामको शोभा चाहिँ प्रत्यक्ष प्रसारण हो, हामी लाइभ गर्छौँ, कुनै पनि रेकर्ड गर्दैनौँ। कार्ड खास नहोस् भन्नको लागि मलाई 5-7 मिनट आज बेलुका तपाईँले समय दिनुहोस् न। रविजी, एउटा कुरा तपाईँलाई म भन्छु है, अनेस्टली हजुर भन्नु, तपाईँ यो अहिले प्रकरणमा तपाईँ र हामी वादी प्रतिवादी भयौँ हो कि? अहिले प्रकरणमा है, हजुर हजुर, वादी प्रतिवादी भइसकेपछि अब यो कुराको टुस पोखाएको कुरा मात्रै हुन्छ अहिले तपाईँले पाउनुहुन्छ, बगायत पाउनुहुन्छ, म जनआस्थाको सम्पादक पनि हुँ, त्यो नाताले तपाईँले जोड्नु भयो मलाई पटक पटक प्रेस मञ्च जोडेर होइन, समय सुन्नु, समय र सन्दर्भले म प्रेस मञ्चमा पुगेको छु होइन, किनभने सुन्नु न, तपाईँको लेखाइहरू हामीले फेसबुककोदेखि तपाईँको पोस्टिङहरू सबै राखेका छौँ नि त होइन, तपाईँले गरेका टिप्पणीहरू हामी राखेका छौँ, तपाईँको जवाब लेखेको सुन, तपाईँले लेखेको त्यो कुरामा त तपाईँले सर्वोच्च अदालतले दिएको क्लिन चिटलाई तपाईँले चाहिँ अहिले पनि रिपिट गरिसक्नु पाउनुहुन्छ र पाउनुहुन्न नि होइन, पाउनुहुन्छ सर्वोच्च भन्दा माथि त कोही त होइन होइन, त्यसमाथि उनलाई ब्ल्याकमेलिङ गरेको तपाईँ चार्ज गर्नुभएको छ, ब्ल्याकमेलिङ प्रुफ तपाईँसँग छ, एउटा छ, मैले तपाईँको नाम ब्ल्याकमेलिङमा लियो भन्ने कुरा तपाईँले भन्नु भने त सोरको कुरा कहाँ तपाईँ तपाईँको लिखित जवाफ हामी छ नि त, तपाईँले प्रेस कन्फरेन्सलाई दिएको लिखित जवाफमा सबै कुरो छ नि, त्यसमा तपाईँको नाम लेखा छ, नाम राख्नै परेन रविजी होइन, केही परेन, काइन्डली तपाईँले के गर्नुहुन्छ भने त्यसो गर्नु, तपाईँ मात्र हुनुहुन्छ सुन्नु न, त्यो त बुझ्ने कुरा हो, तपाईँले के सन्दर्भ जोड्नु भएको छ, त्यसमा केही भनाइ छैन, गुनासो छैन, तपाईँलाई म स्वागत गर्छु, यो कुरा भन्दा तपाईँले के गर्छु भने म काइन्डली तपाईँलाई मैले त स्वागत गर्छु, नेपाल आउनुहोस्, तपाईँ यतिको युवा प्रतिभा राम्रो क्षमता मान्छे नेपाली पत्रकारिता गर्न आउनुभएको हामीले स्वागत छ, अब के गर्नुहोस् भने तपाईँलाई यो प्रकरणमा तपाईँ र म वादी प्रतिवादी नै भयौँ अहिलेलाई चाहिँ तत्काल चाहिँ होइन, तत्काललाई वादी मैले तपाईँलाई भन्दैछु, तत्काललाई वादी प्रतिवादी नै भयौँ, प्रेस काउन्सिलको मुख्य अधिकृत हुनुहुन्छ धवेन्द्र भुषाल, उहाँलाई मेरो नाम लिएर फोन गर्नुहोस्, उहाँसँग जे जे काउन्सिलसँग रिलेटेड कुराहरू भए गरे कारवाहीहरू उहाँसँग बुझ्नुहोस्, बाँकी प्रकरणहरूमा तपाईँ र मैले एउटा छुट्टै यस्तै गरी सम्वाद गर्नु, तपाईँलाई आजको आजको तपाईँले एपिसोड सक्नु दिनुहोस्, हामी त्यसलाई पनि हेरौँला होइन, त्यसपछि धवेन्द्र भुषाललाई गर्नुहोस्, काउन्सिलले गरेका कारवाहीहरू मेरो व्यक्तिगत होइन नि, हाम्रै कारवाहीहरू सबै निर्णयहरू हुनु, ठिक छ, प्रमुखलाई तपाईँले जोड्नु भएको अर्को प्रसङ्ग नै जोड्नु भयो नि त, त्यस कारण त म त्यो अलिक सुहाउँदिनँ भनेर क्या, प्रेस काउन्सिल प्रमुख त छुँदैछु, तर नेपाल सरकारले सम्पादकहरू प्रकाशकहरू मध्येबाट मनोनित गर्ने क्रममा नियुक्त गर्ने क्रममा म सम्पादकहरूबाट आएको होइन, त्यो मेरो पत्रिकामा निस्केका कुराहरूको लागि लिएर तपाईँले पटक पटक फेसबुकमा लेख्नु भएको छ, त्यो सबै स्क्रिनसट हामीसँग छ, तपाईँले लिखित जवाफमा लेख्नु भएको छ होइन, त्यो सबै त्यो सबै सन्दर्भ उपयुक्त तपाईँले यहाँदेखि वर्तमानसम्म के के चिजहरू थाप्नुभयो एकदम होइन, त्यस कारण यो कुरामा वादी प्रतिवादी भएको अहिले तपाईँले अहिले तपाईँले गरेको कुराहरू भनेको त विशुद्ध प्रेस काउन्सिलले गरेको तपाईँ को बारेमा गरेको कुरा प्रेस काउन्सिलले उजुर त हेर्नुहोस् हेरेको परेको छ नि होइन, उजुर परेको हकमा सबै सोचिन्छ नि, प्रेस काउन्सिलमा उजुरी परेको कुरा संस्थात्मक प्रयास गर्ने कारण र कहिले वर्ष जेल जान सक्ने भनेर न्युज लेख्न पठाएर काउन्सिलले
युज पठाउने त्यस्तो सुनियोजित एउटा काउन्सिलमा बसेको मान्छेले अथवा काउन्सिलले एउटा व्यक्तिको लागि सुनियोजित गरेर कतिपय कुरा सुनियोजित हुँदैन, कतिपय कुरा पर्न होइन, एउटा सञ्चारकर्मीको हिसाबले तपाईँको मूल्याङ्कन त्यो जो कार्यक्रम सञ्चालन गरिरहेको छ तपाईँको तपाईँलाई हामीले तपाईँलाई पपुलारिटी ड्राफ्टको बारेमा कुनै शङ्का छैन। तपाईँले गर्नुभएको कुनै तहको मान्छेहरू, न्यायविहीन मान्छेहरू, आवाजविहीन मान्छेहरूको आवाजलाई तपाईँले मुखरित गर्नुभएको थियो, त्यसमा हामी कदर गरेकै छौँ। त्यसमा हाम्रो कुनै प्रश्न छ है? तपाईँको व्यवहारले सुन्नु, तपाईँलाई मैले सुन्नु न रविजी, सुन्नुहोस् तपाईँलाई है, तपाईँ मभन्दा उमेरले पनि कान्छो हुनुहुन्छ होइन, तपाईँलाई मैले के मात्र भन्न सक्छु भने नि कि तपाईँलाई मैले अनेस्टली आज मैले भनेको, अन्यथा नलिन्छ भाइ होइन, कुनै हिसाबले पनि नलिन्छ। मैले पत्रकारिता गरेर 32 वर्ष त्यो पनि तपाईँलाई जानेको हुन्छ होइन, म स्ट्रगल गरेर आएको मान्छे हुँ होइन, म सानैदेखि स्ट्रगल गरेर आएको जेल भोगेको मान्छे होइन, पोलिटिक्समा पनि लागेँ, सबै हिसाबले आएँ, केही छैन, म पत्रकारितामा मैले पत्रकारिता गरेको छु, तपाईँ पनि गल्ती गर्नु, पत्रकारिता गर्नुभएको छ, केही केही इन्स्टिट्युसनहरूलाई, केही संस्थापनहरू तपाईँ पनि पत्रकारिताहरू हिट गर्नुपर्ने हुन्छ, गर्नुभएको छ, मैले पनि गरेको छु, त्यस कारण तपाईँले पनि दुस्मन होला, मेरा पनि दुस्मन होला, हामी लेखेको कुराको प्रतिक्रिया आउँछ, होइन, लेखाएको प्रतिक्रिया आउने स्वाभाविक रूपमा आउँछ, आएको छ, त्यो क्रममा आएका कुराहरूलाई लिएर मैले गल्ती गरेँ होला, तपाईँले पनि गल्ती गर्नु, तर त्यो गल्ती कुरा त्यो आज पनि कोही मान्छे अपराधी भइरहन्थ्यो, एउटा केसमा कोही पऱ्यो भने पर्दैन होला। तर एउटा तपाईँलाई म भनिहाल्छु, तपाईँ सबै चिजहरू सुनिएको छन् भन्ने कुरा त मैले यदि मलाई थाहा नभइदिएको भए, मतलब प्रमाणित नभएको भए, म त्यसरी केसलाई लेख्दै लेख्दैन, कुनै आफूले भनेको लेखेको कुरालाई डिफेन्ड गर्न सक्ने क्षमता राखेकोमा न तपाईँ लेख्नुहुन्छ, न म लेख्छु होइन, न म बोल्छु, आफूले भनेका तपाईँलाई मैले यति आग्रह गर्छु, तपाईँ कुल हुनुहोस् अहिले, अहिले उत्तेजित हुने कुनै जरुरत छैन होइन, तपाईँ कुनै उत्तेजित हुने जरुरत, तपाईँलाई मैले एउटा कुरा अनेसी भन्छु, म यसलाई अन्य नलिनु, धम्काको रूपमा पनि नलिनुहोस्, मैले नियत खराब गर्थेँ भने तपाईँलाई म अथोरिटीमा त छु नि त होइन, मैले लेख्नु त सक्छु नि, अथोरिटीहरूलाई लेख्न सक्छु नि, तपाईँलाई मैले साइबर क्राइममा उहिले लेख्यो होला, म हेर्नु तपाईँलाई, म फेरि तपाईँले यो फेरि पनि म भन्छु, मेरो इमिग्रेसनको रेकर्ड चेक गर्नुहोस्, मेरा नेपालका बसाइहरू चेक गर्नुहोस्, म धेरै जसो नेपालमा हुन्छु, म विश्व प्रेस काउन्सिलमा छु, मेरा मिटिङहरू पर्छन्, म कहिले कहिले काम गरेँ, अस्ति वर्ष पनि म 10 दिनपछि चाइनाबाट नेपाल आएको, तपाईँले यो पनि रेकर्ड आउनु, सबै म हुन्न कि, यति कुरो बुझ्नुहोस् न, तर मेरो अनुपस्थित भएका कुरा पनि छापिए पनि मैले जिम्मेवारी त मैले लिनुपर्छ, त्यो संस्था प्रमुख नाथेर मैले लिएको हुन्छु, जस्तै 6 ढकाल प्रकरण हिङ लिएन, मैले जिम्मेवारी लिएको छु। अब कुरो के हुन्छ भने, मैले साँच्चै नियत खराब गरेको हुन्थ्यो भने तपाईँलाई म साइबर क्राइममा उहिले पठाइदिन्थेँ, अस्ति हामी जेपी गुप्तालाई पठाएको छौँ होइन, म त्यस्तो गर्न चाहन्छु, तपाईँलाई भनेको नेपालमा हुनु आजको बाँकी तपाईँलाई म तिमीलाई मलाई त्यो फेभर दिएर मलाई कति फेभर लिन्न सर, म कानुनी रूपमा कुनै पनि कसुरबाट सघाएको भागिदारहरू छु कि भने छु भने म त्यसमा एकदम स्वीकार्य छु, मलाई त्यो दया सरले प्लिज नजर चाहिएको होला, यदि मैले साइबर क्राइम गरेको छु भने मलाई प्लिज नजर आउनु होला सर, सुन तपाईँको फेसबुकका स्ट्याटसहरू पर्याप्त छ मेरा निम्ति होइन, त्यो नगर्नुहोस् तपाईँ, तपाईँको जतिको मैले पनि त गर्न सक्दिनँ र, मैले यो प्रकरणमा मैले लेख्न सक्दिनँ होइन, त्यो छोडिदिनु, त्यो कुरा चाहिँ त्यो अहिले प्रसङ्गमा तपाईँ एकदम कुल हुनुहुन्छ, मेरो तपाईँको भनाइराख्नु छ भने होइन, बाहिर धवेन्द्र भूषालसँग कमेन्ट लिन्छु, तपाईँ र म त बसेर कुरा गर्नु तपाईँको र मेरो कुराकानी यति मात्र भन्छु, म तपाईँको र मेरो कुराकानी सबैले प्रत्यक्ष हेर्न पाउनु पर्यो, तपाईँलाई मलाई लागेको कुरा म सुन्न पाउनु पर्यो, त्यो गरौँ, यो प्रकरण यो एपिसोड सकिने दिनुहोस्, यो अहिलेको जुन अहिले आइरहेको छ नि त्यो सक्नु हजुर, मेरो पनि चाहना तपाईँ के भने, तपाईँ नेपालमा लिगल्ली राम्रैसँग वर्क पर्मिट लिएर एकदम भ्यालिड साल बसेर काम गर्नुहोस्, नेपालका पत्रकारहरूलाई जानकारी गराउँ, मसँग वर्क पर्मिट तपाईँलाई दिने इन्फर्मेसन दिने मान्छेहरूलाई तपाईँले राम्रोसँग उहाँहरूको चाहिँ टेक केयर गर्नुभएको छ, मसँग वर्क पर्मिट थियो, वर्क पर्मिट रिन्यूको प्रोसेस अहिले पनि सिकेको छैन, मलाई वर्क पर्मिट सरकारले दिएको हो, अब तपाईँलाई चाहिँदैन भने मैले बुझाइसकेँ, तपाईँले थाहा हुन सकेन, मसँग गृहको सबै पत्र छ, गृहका पत्रहरू छन्, इमिग्रेसन पत्र छन्,
गतिको अस्ति तिन गतिको चार गतिको पत्र हेर्नुहोस्, चार गतिको पत्र अहिले त लेटेस्ट हुन्छ नि होइन, पुरानो कुरा के त्यो छोडिदिन्छ अहिले, चार गतिको पत्र लेटेस्ट हो, चार गते अध्यागमन र श्रम विभागको पत्र मात्रै हेर्दै पुग्छ तपाईँले, विगतमा थियो होला त्यो अध्यागमनले, त्यो अध्यागमनले, त्यो अध्यागमनले लेखेको अर्को पत्र जुन तपाईँलाई दिएन, तपाईँलाई कसले दियो होला, त्यही भएर आफ्नो आफ्नो सूचना अधिकारीहरूलाई अपडेट गराउनुहोस् मेरो सल्लाह छ तपाईँलाई, अध्यागमनले मेरो मेरो स्वीकृत गर्न ठिक छ भनेर पठाएको गृह मन्त्रालयमा पठाएको जुन पेपर छ त्यो तपाईँलाई प्राप्त भएन, उसले पठाएको तर उसले पठाएर निर्णय नभएर बसेको कुराहरूको त के काउन्ट हुन्छ भन्नुहोस् त, निर्णय नै काउन्ट हुने हो, काउन्ट हुने काउन्ट हुने कुरा चाहिँ निर्णय भएको कुरा हो होइन, तपाईँलाई सञ्चार मन्त्रालयले 9-2300 पत्र लिएर पठाएपछि तपाईँले वर्क पर्मिट पाउनु भएको थिएन, गृहले तपाईँलाई पत्र दिएको छैन, गृहले सञ्चारको अनुमति पत्र पछि गृहले तपाईँलाई कुनै पत्र दिएको छैन, व्यक्तिले मौखिक रूपमा के भन्यो भन्ने कुरा के काउन्ट हुन्छ, तपाईँले विशेष रूपमा होइन होइन त्यस्तो तपाईँ अनुमति नै दिएको थियो नि त, तपाईँले निवेदन दिनुभयो गृहमा, गृहले राय माया सञ्चारसँग सञ्चारले चाहिँ बिर्मिनलाई नै भन्यो, गृहले त्यसपछि सबै स्टप गरेर अब अब त्यो कुरा त हामीसँग छ नि त, सबै डकुमेन्टहरू हामीसँग छ, त्यसमा भयो अहिले यही कुरा नभएर ल ठिक छ, तपाईँ तपाईँले हाम्रो हाम्रो तपाईँलाई भनेको तपाईँहरूले यो हाल्दै हजुर।